श्री परमात्मने नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीकृष्णचन्द्र चरणौ मनसा स्मरामि, श्रीकृष्णचन्द्र चरणौ वचसा गृह्णामि, श्रीकृष्णचन्द्र चरणौ शिरसा नमामि, श्रीकृष्णचन्द्र चरणौ शरणं प्रपद्ये। ओम नमो भगवते वासुदेवाय। श्री सद्गुरुदेव भगवान को जय। श्री राधा कृष्ण चंद्र भगवान को जय। श्री कृष्णार्जुन संवाद श्रीमद् भगवद गीता जी को जय। अब इस प्रकार भगवानले श्रद्धा तीन गुण श्रद्धा र श्रद्धाबाट प्राप्त परिणाम र त्यो परिणाम जीवले भोग गर्ने प्रसंग। अब सत्वगुणी सात्विकी व्यक्तिहरू देवतुल्य स्वभावका हुन्छन् र उनीहरूको गति पनि ऊर्ध्वम हुन्छ, माथितिर। उनीहरूको सोचाइ पनि माथितिर हुन्छ, दिव्य हुन्छ सोचाइ, उच्च विचार। सात्विकी कर्म आहार विहार त्यस्तै सत्कर्ममा उनीहरू मन लगाउँछन् र काम्य कर्महरू गर्दैनन्। काम्य कर्ममा उनीहरूको रुचि हुन्न। काम्य कर्म गर्ने रजोगुणीहरू भए, अनेकौं कामना इच्छा आकांक्षा बढाउने र त्यस्तै अनुसारको उनीहरूको रहनसहन खानपान र भोग भोगाइ पनि शरीरको प्राप्त पनि अन्तिममा त्यस्तै नै हुन्छ भने तमोगुणीहरूको दम्भ अहंकार शास्त्र विरुद्ध कार्यहरू सम्पन्न गर्छन्। यज्ञ यज्ञादि गरे पनि त्यस्तै आफ्नो स्वादको लागि गर्छन्, तामझाम अहंकारको लागि गर्छन् र उनीहरूको जीवन पनि अधोगति हुन्छ र उनीहरूले शान्ति पनि पाउँदैनन् भनेर प्रसङ्ग बताउँदै हुनुहुन्थ्यो। अब अर्जुनले सोध्नुहुन्छ 18 अध्यायमा। अर्जुन उवाच सन्न्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुं त्यागस्य च ऋषिकेश पृथक् केशे निषूदन। महाबाहो भनेर सम्बोधन गरे अर्जुनले। हे परमात्मा, हे महाबाहो, म अब सन्न्यासस्य, सन्यासको यानी सन्यास भनेको त्याग, सन्यासी भनेको त्यागी, हरेक कुरा त्यागेको छोडेको। सन्यास भनेको छोड्ने, न्यास भनेको छोड्ने र त्यागी त्यागको म तत्त्व के हो त्यो जान्न चाहन्छु। तत्त्वमिच्छामि वेदितुं, म जान्न इच्छामि चाहन्छु, मलाई बताइबक्सिस्। त्यागको हे ऋषिकेश, यो सन्यासको के हो त्यागको के हो यो कुरा जान्न चाहन्छु। म त्यागमय जीवनको उद्देश्यका बारेमा पनि जान्न चाहन्छु। हे केशी निषूदन भन्छ। केशी भनेको यो दुष्ट केशी नाम गरेको एउटा दुष्ट थियो, त्यसलाई संहार गरिदिनु भगवानले। उहाँका नामहरू के छन्? कंसमर्दन पनि को त? भगवान नै। अनि केशी निषूदन, केशीलाई समाप्त पार्ने। अब मुर नामको त त्यसलाई समाप्त पार्नु भयो, त्यस कारणले हामी भगवानलाई मुरारी भन्छौँ। कृष्ण मुरारी। मुरारी भनेको के भने मुरको शत्रु, अरि भनेको शत्रु, मुर भनेको दैत्य।
मुर नाम गरेको दैत्यको शत्रु हजुर नै हो, त्यस कारणले हजुरको नामै मुरारी। त्यसरी नाम बन्छन् के भगवान्का। हजारौँ नाम छन्, जुन नाम जपे पनि उनैमा पुग्छ मन। अब बुझेर गरियो भने त्यो सन्तुष्ट पनि हुन्छ, मैले यो गरेँ। त्यस कारणले हामी भरसक यी श्लोकहरूलाई पढ्छौँ अनि त्यसको भाव पनि बुझाउने कोसिस गर्छौँ, आफू पनि बुझ्छौँ। अनि हामीलाई सन्तोष भयो कि गीतामा यसो लेखेको छ, आनन्द पनि आउँछ, यो पूर्ण पनि हुन्छ। नभए के पढ्यो, सत्सङ्ग गरियो, खोइ के भनियो बुझिएन, त्यहाँभित्र के रहस्य छ, के भन्न खोजेको छ शास्त्रले, संस्कृतमा छ त्यो बुझिएन भनेर रह्यो भने कसर रहन्छ। स्नान गर्दाखेरि हामी गर्मी महिनामा पसिनै पसिना भएर आयो, 2-3 दिन भयो थियो यात्रामा, राम्रो नुहाउन नपाएको, यसो काम चलाउनु आइयो। अब घरमा आएर त मजाले नुहाउँ, साबुन लगाएर स्नान गरौँ, चकाचक बनाउँ देहलाई, खुजुली सुजुली पनि हराउँछ, दाग सागहरू पनि भनेर जब हामी प्रयास गर्छौँ तब क्लियर तरिकाले स्नान राम्रो हुन्छ, तब मनलाई पनि प्रसन्न शान्त हुन्छ। त्यस्तै हामीले केही कसर राख्दैनौँ, हरेक क्रियाकलापमा कसर छोड्यौँ भने मजा आउँदैन, त्यस्तै यहाँ पनि कसर छोड्नु हुँदैन। अनि अर्जुनले के बुझे त भन्दाखेरि अब सोधे त भगवान्लाई, यो मैले सन्यासको बारेमा बुझ्न चाहन्छु, त्यागको बारेमा बुझ्न चाहन्छु, मलाई बताइबक्सोस् प्रभु भनेर सोधे। र त्यागमय जीवनको आखिरी उद्देश्य के हो त्यो पनि जिज्ञासा गरे। अब तुरुन्तै भगवान्ले उत्तर दिन थाल्नु। श्री भगवान् उवाच काम्यानां कर्मणां न्यासं सन्यासं कवयो विदुः सर्वकर्म फलत्यागं प्राहुस्त्यागं विचक्षणाः। अब अनुभवीहरू के बताउँछन् सुन। सकाम कर्महरूको त्याग, यस्तो भयो भने यो काम गर्ने, यस्तो फलको लागि यो काम गर्ने, जुन सकाम हुन्छ कामना सहितको काम कार्यहरू, यज्ञ भयो, कुनै स्वार्थका कामहरू भए, तिनीहरू के त भन्दाखेरि यसो भयो भने यसो गर्नलाई गर्या भन्ने खालको स्वार्थ हुन्छ, त्यहाँ लुकेको हुन्छ, त्यसलाई छोड्नु त्यो सन्यास। सांसारिक इच्छामा आधारित क्रियाकलापहरूको परित्यागलाई नै सन्यास भन्छन् है विद्वानहरू, कविहरू, विद्वान भनेर भन्नु। र बुद्धिमान मानिसहरू सम्पूर्ण कर्मका फलको त्यागलाई अनि त्याग भन्छ। हेर्नुहोस्, कर्मको फललाई वास्तै नगर्नु चाहिँ त्याग हो। कर्म चाहिँ गर्ने, फेरि कर्म गर्ने आफ्नो के त भन्दाखेरि कर्म त भइरहेको हुन्छ, बिहान उठेदेखि बेलुकासम्म हामी विविध कर्महरू गर्छौँ, त त्यसमा हामीले कुनै पनि फलको इच्छा गरेका छैनौँ भने त्यो त्यागी भइयो। कर्तव्य कर्म गर्ने, जस्तो भगवान्लाई आएर दण्डवत गर्ने, सेवा पूजा गर्ने, पुष्प टिप्ने, तुलसी पत्र टिप्ने, जल चढाउने, भोकालाई भोजन खिलाउने, गौमातालाई सेवा गर्ने, अतिथिलाई सेवा सत्कार गर्ने, यी सरसफाइका कार्य, यी सबै कर्म होइन। यी कर्महरू भए अब हामीले कर्म गरिरहेको छौँ, तर त्यसको कुनै आज यस्तो गरेँ मैले यस्तो हुनैपर्छ त्यो भगवान्सँग नि हामी प्रार्थना गर्दैनौँ, कहीँबाट याचना पनि गर्दैनौँ। त्यस कारणले त्यो त्यागका कुराहरू भयो। कर्म निष्काम अनि कर्तव्य कर्म है। त्यस कारणले बुद्धिमान मानिसहरू कर्मको जुन फललाई त्याग्नुलाई नै त्याग भन्दछ भनेर अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। त्याज्यम दोष बदित्येके कर्म प्राहुर्मनीषिणः यज्ञदान तपः कर्म न त्याज्यमिति चापरे। केही विद्वानहरूको अर्कै मत छ अर्जुन, सबै प्रकारका जुन सकाम कर्मलाई दोष जस्तै ठानेर त्याग्नुपर्छ भनेर घोषणा गर्दछ। अब सन्यासको अवस्था आयु पनि छुट्याएको छ 75 भन्दा माथि। 75 वर्षभन्दा माथि हामी सबै 75 भन्दा माथि भइसक्न लाग्यौँ होइन। त्यस कारणले हाम्रो यो खुब
सुन्नुपर्ने प्रसङ्ग पनि हो। वयोवृद्ध समाज भयो हाम्रो। 75 भन्दा माथि स्वाभाविक रूपले हाम्रो सन्यास भगवानको व्यवस्था, वर्ण आश्रम व्यवस्था जुन छ, 25 वर्षसम्म ब्रह्मचर्य, 25 देखि 50 सम्म गृहस्थ, 25 वर्षलाई राखिएको छ र 51बाट हजुरको 75 को समेत वानप्रस्थ भनेको छ। अनि 75बाट 100 जति बाँचिन्छ वो सन्यास धर्ममा प्रविष्ट। अब यहाँ के भन्नुहुन्छ, त्यतिखेर के हुन्छ हाम्रो मनका भावनाहरू। अब 75 भन्दा माथि लागेपछि एउटा भक्त जीवनले सकाम कर्म गर्नु हुँदैन। अरूहरूले गरे त्यो उनीहरूको कुरा हो, तर शास्त्रको विधान अनुसार उनीहरू पनि चल्न सक्नुपर्छ। दोष लाग्छ, दोष जस्तै ठानेर त्याग्नु पर्दछ भनेर घोषणा गर्छन् है अर्जुन कतिपय विद्वानहरू। किनभने शास्त्रको कुरा यही छ, त्याज्यम दोषवदित्येके दोषवत इति एके, यो दोषको एउटा समूह भनेर त्यागिन्छ। तर केही सन्तहरू यज्ञ, दान तथा तपस्या जस्ता कर्मलाई कहिल्यै पनि त्याग गर्नु हुँदैन भन्छन्। अब निष्काम कर्म गरे त गर्न पाइयो हैन। निष्काम कर्म गरेपछि त्यसमा फलको आशा नराखिकन यस्तो भए यस्तो हुन्छ भन्ने आशा नराखिकन गर्ने मलाई त निष्काम भन्छ। त्यस कारणले निष्काम कर्मलाई कहिले पनि त्याग्नु हुँदैन भनेर अर्का थरी विद्वानले भन्छन्। यो कुरा सही हो। त्यस कारणले हामीले यज्ञ इत्यादि, भजन पूजन, सेवा कर्म, दान कर्म, ये विविध सात्विकी कर्महरू, नित्य कर्म आदि सबै कर्महरू जो गर्नै पर्छ। सन्यासमा पनि केही गरेर हात बाँधेर बाँच्नु हुँदैन। तर फलको आशा नराखिकन भगवत प्रीतिको लागि, भगवत प्रीत्यर्थे, राधा कृष्ण प्रीत्यर्थे भनेर भगवानको खुसीका लागि म केही न केही काम गरिरहन्छु भनेर गर्नु चाहिँ उत्तम हुन्छ। निश्चयम श्रेणु मे तत्र त्यागे भरत सत्तम, त्यागो हि पुरुष व्याघ्र त्रिविध सम्प्रकीर्तितः। अब म तिमीलाई ए भारत श्रेष्ठ, म तिमीलाई एउटा कुरो भन्छु सुन। त्यागको विषयमा मेरो निर्णय सुन। हे पुरुषहरूमा बाघ भनेर सम्बोधन गर्नुभयो भगवान्ले। पुरुष व्याघ्र अर्जुनलाई भगवान्ले सम्बोधन गर्दा, ए पुरुषका बाघ सुन यो कुरा, तिमीलाई म त्यागको बारेमा बताउँछु। शास्त्रमा पनि मेरो 3 प्रकारको त्यागको वर्णनहरू छ। 3 प्रकारका त्यागको मैले शास्त्रमा विधि विधान शास्त्रमा बनाएर पठाइदिन्छु। के त यज्ञ दान तपः कर्म न त्याज्यम कार्यमेव तत्, यज्ञो दानं तपश्चैव पावनानि मनीषिणाम्। ल हेर्नुहोस्, अघि भनेको प्रसङ्ग यहाँ पनि भगवान्ले गर्नुभएको छ। के भन्नुभयो? महात्माहरूको लागि पनि, बडे महात्माहरूको लागि पनि यज्ञ गर्नु, दान गर्नु, तप गर्नु, यी कर्महरू त्यागिनु हुँदैन। उनीहरूले पनि अँगालिरहनु पर्छ। बडे महात्माहरूको लागि भने पनि हामी सर्वसाधारण सन्यासीहरूको लागि त झन् अनिवार्य भयो। तर फलको आशा नराखी भगवानको प्रीतिका लागि मेरो कर्तव्य हो प्रभु, मलाई अङ्गभङ्ग दिनुभयो, साधन दिनुभएको छ, सम्पद दिनुभएको छ, त्यसलाई म सदुपयोग गर्छु भनेर जब हामी उत्सुक भएर गर्नुपर्छ। यज्ञ दान तपस्या जस्ता कर्महरू त्याग गर्नु हुँदैन। न त्याज्यम, यज्ञ यज्ञादिहरू त्याग्ने, भजन गर्ने छोड्ने, सन्यासी हो केही पनि गर्दैन अहिले भन्ने किन बनाउने? सबै त गर्नुहुन्छ तर इच्छा केही गर्नुहुन्न, सन्तोकी हुनुहुन्छ भन्ने चाहिँ भएर बाँच्नुपर्छ। एतान्यपि तु कर्माणि सङ्गम त्यक्त्वा फलानि च कर्तव्यानीति मे पार्थ निश्चितं मतमुत्तमम्। उत्तम मत यानी विचार उत्तम कुन हो अर्जुन?
कुनै फलको आशा नराखिकन आसक्ति रहित भएर सङ्गति त्यक्त्वा, सङ्गतलाई पनि त्यागेर, कुसङ्गहरूलाई त्यागेर निसङ्ग हुने, यानि आफैमा स्थित रहने, आशा नराख्ने, फलको आशा नराख्ने, आसक्त पनि नराख्ने, त्यसलाई भन्छ आसक्त रहित, यानि सङ्गबाट वर्जित। कुसङ्ग, सङ्ग भन्छ नि, सङ्गतले भन्छ नि, त्यो सङ्गतहरू पनि सुधार्नुपर्छ। कर्महरूलाई कर्तव्यकै विषयमा ठानेर सम्पन्न गर्नुपर्छ। कर्तव्य हो नि त मेरो कर्तव्य, मेरो हात गोडा चलाउन्जेल, स्वस्थ शरीर रहन्जेल मैले केही न केही कार्यहरू गर्न पाऊँ, कसैलाई केही दिन पाऊँ, मबाट कसैले केही प्राप्त गरोस्, मेरो शरीरबाट केही न केही जगतमा होस्, कीर्ति रहोस् भन्ने भावना र महान कीर्तिवान विचारकहरू त्यसरी जीवन सफल बनाएका छन्। यो मेरो अन्तिम मत हो, राम्रो मत हो है अर्जुन भनेर आफ्नो मत भगवानले दिनुभएको छ। त्यो मत हामीलाई स्वीकार छ। नियतस्य तु सन्न्यास कर्मणो नोपपद्यते मोहात् तस्य परित्यागस्तामसः परिकीर्तितः। नियतस्य तु सन्न्यास कर्मणो नोपपद्यते। भगवानले अघिल्लो श्लोकमा भन्नुभयो, 7औं श्लोकमा के भन्नुभयो? नियतस्य यानी निर्धारित गरिएका कर्तव्य कर्मको त्याग कहिल्यै पनि गर्नु हुँदैन। आफ्ना कर्तव्यहरू नित्यमा पर्ने र निर्धारित गरिएका जुन छन् तिनीहरूलाई सन्यास भए म अब त्यो यस्तो पनि छोड्दै लगेँ भन्नु हुँदैन। अरे सकेसम्म गरिरहनुपर्छ। यदि कसैले मोहमा परेर आफ्नो कर्मको त्याग गर्दछ त्यस्तो त्यागलाई तामसी त्याग भनिन्छ। तामसी त्याग भनिन्छ। तामसीमा किन पुर्याउने? त्यस कारणले कर्तव्य कर्महरूलाई गर्ने, आफूबाट जे न जे बन्छन् सुलभ तरिकाले गर्ने, अब आफ्नो अवस्था हेरेर, किनभने सन्यासको अवस्था भनेको 75 भन्दा माथि। दुःख मित्येव यत कर्म काय क्लेश भयात् त्यजेत सकृत्वा राजसं त्यागम नैव त्याग फलम लभेत। जसले शारीरिक कष्टका डरले आफ्नो निर्धारित कर्मलाई दुःखमय ठानेर त्याग गर्दछ, हेर्नुहोस् अवस्था छैन भनेर त्याग गर्दछ, त्यस्तो त्यागलाई रजोगुणी त्याग। अब भोलिको डरले होइन म बुढो भएँ यस्तो गरेँ भने यस्तो होला म अहिले भनेर पन्छिन खोज्छ भने त्यो रजोगुणी त्याग गरे। यस्तो कर्मले मानिसलाई कहिले पनि त्यागको उचाइमा पुर्याउँदैन। केही न केही गरिरहने, सरल तरिकाले गर्ने, आफूलाई सुलभ हुने तरिकाले गर्ने, वञ्चित नहुने त्याग। त्यस कारणले त्यो कार्यहरू संलग्न गरिरहनुपर्छ भनेर हामीले 8औं श्लोकसम्म श्रवण गऱ्यौँ। कति राम्रो रङ हुन्छ फुल, त्यो भाले फुलको रङ कति राम्रो रहेछ। यहाँले रातो ल। त्यस कारणले भोलि दुःख हुन्छ कि शारीरिक कष्ट पो हुन्छ कि डरले निर्धारित कर्मलाई पनि आफूले गरिरहने सामान्यभन्दा सामान्य कर्महरूलाई जो भगवत प्रीतिका लागि कसैको कल्याणका लागि गरिने कार्यहरूबाट वञ्चित हुनु हुँदैन, त्यसलाई त्याग गर्नु हुँदैन। त्यस्तो त्यागलाई रजोगुणी भनिन्छ। त्यस्तो कर्मलाई मानिस कहिले पनि त्यागको उचाइमा पुर्याउँदैन। त्यस कारणले सकेसम्म गरिरहनुपर्छ। अब हाम्रो यो बुढी माई छैनन्, बुढी माई आइरहनुहुन्छ सकि नसकि, उनलाई केही जरुरी छैन तर पनि खुब आउनुहुन्छ नि। यसको ठुलो उदाहरण छ, ठुलो उदाहरण बन्छ। हजुरहरू पनि आइरहनु भएको छ सकि नसकि हो। यसरी नै अब कसले पठाएको हो? उसैले पठाएको, जरुरी थिएन तर उसैले पठाइरहेछ। सकुन्जेल आइरहेकी छ, बिचरा लड्दै पड्दै पनि आइरहेछ। कृष्ण गोविन्द गोविन्द गोपाल गोविन्द
गोविंद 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 कृष्ण गोविंद गोविंद गोपाल मेरो मुरली मनोहर गोपाल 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 मुरली मनोहर गोपाल गोपाल कृष्ण गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाल मुरली मनोहर नंदलाल मुरली मनोहर गोविंद गोविंद गोपाल गोविंद गोविंद गोपाल मेरो मुरली मनोहर नंदलाल गोविंद गोविंद गोपाल गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाल कृष्ण गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाल गोविंद गोविंद गोपाल राधे गोविंद गोविंद गोपाल गोपाल गोविंद गोपाल भगवान को जय।